प्रिय आफन्तजन खसी बकाहरूमा हार्दिक प्रेम। मलाई थाहा छ म यो वर्षै काटिनेछु। घरमुलीले सोह्र श्राद्ध लागेदेखि मलाई खाउला खाउला जसरी हेरिरहेका छन्। उनको हेराइमा मृत्युको तीव्र अभिलाषा देख्छु। हुन त हाम्रो घरमुलीसँग दुखी हुनुपर्ने कारण छैन। म जस्तो अबुझ स्वाट पशुलाई पनि दिनमा 3 पटक ढुटो पानी खुवाएँ, मौसम अनुसार चिसो तातोको ख्याल गरेँ। आखिर म जस्तो बाख्राको लागि एक बिहानै उठेर मकै पानी खुवाउने दुःख नगरे पनि हुन्थ्यो। धेरै दुःख गरेँ। मेरै ख्याल विचार गर्नुपर्छ भनेर सहरको छोराले काठमाडौँ आउनु आउनु भन्दा पनि आउन पाउँदिन भनेर घरमै बसेँ। मलाई त मेरो घरमुली भगवान चाहिँ लाग्थ्यो, मेरो दोस्रो बाबामा जस्तै लाग्थ्यो। तर मै नकाटी दसैँ जस्तो नहुँदो रहेछ। आजकल ढुटो पानी पहिलेभन्दा धेरै पाउँछु, तर पहिला नरुचेर घरमुलीले गाली गर्दा मायाले गाली गरे चाहिँ लाग्थ्यो। आजकल मार्नको लागि खाखा भने चाहिँ लाग्छ, झनै रुच्दैन। काटिने थाहा भएपछि त कति नरुच्ने रहेछ। म मरे पनि धेरै कुरा सम्झिरहनेछु। अगाडिको मलखाता, केराको गाँच, बाटो छेउमा फुलेका फुलहरू, मेरो घरमुली बा आमा। पहिले त म आफैले डोरो फुकाएर घरबेटी आमाको भान्सामा छिर्थेँ, उफ्रिन्थेँ। एकछिन बुढी म उफ्रिएको देखेर मुसुक्क मुस्कुराउँथिन्। अब ती बिचारा बुढाबुढी कसरी हाँस्लान् सोचिरहन्छु। हामी पशु भएर जन्मेपछि कि गाली खाने काम आउँदो रहेछौँ कि त मासु खाने काम आउँदो रहेछौँ। हामी खसी बोका चुपचाप काटिनको लागि तयार हुनुपर्ने नै रहेछ। घरमुली आमा दसैँ भन्दै रमाइराकी छिन्, तर बुढीले म काटिएको हेर्न सक्छिन् कि सक्दिनन्। हातको खुकुरी उचाल्दै पाखुराको बल्छी नित्तै खुकुरीमा सारेर खुकुरीको धारमाथि नचाउँदा छलछल मुत्पा आउने हो कि साह्रै डर लागेको छ। तर मर्नै पर्यो। म नमरी घरमुलीको दसैँ जस्तै हुँदैन होला। तर जन्मेदेखि स्याहार सुसार गरेका, मकै पानी खुवाएका घरमुलीले आँगनमै लगेर खुलेआम छिनाउने कल्पना गर्दा त गहभरि आँसु आउँदो रहेछ। तर होस्, मेरो घरमुलीको खुसी नै मेरो खुसी हो। प्रिय आफन्त खसी बोका, अब त तिमीहरूले खोरमा आनन्दले सुत्न पाउनेछौ। ठाउँ पुगेन भनेर जुदाजुद पनि गर्नुपर्ने छैन। काली बाख्री, तिमी चाहिँ झुक्केर पनि त्यो बारीमा फलेको बोडी नखानु। मेरो मासु सकिएपछि घरमुलीलाई तरकारीको अभाव पर्न सक्छ है। हाम्रो घरमुली बा आमालाई दुःख नदिनु है। बाँकी भन्नु त्यही हो, म मरेको दिन आँसु नबगाउनु। भगवान् जस्ता घरमुली बा आमाले म पशु आत्मालाई मोक्ष दिनको लागि पनि यो सब गरेको हुनसक्छ। यदि मेरो आत्माले मोक्ष पायो भने चाहिँ अर्को जन्म म यिनीहरूकै सन्तान भएर जन्मिनेछु र धेरै धेरै खुसी दिनेछु। म मरेपछि मैले लगाएको घन्टी, जसको घाटीमा घरमुलीले झुन्डाइदिन्छन्, उसले त्यो घन्टीको जतन गर्नु। तिमीहरूको 8जना दिदीभाइ दाजुबहिनी फरक फरक गाउँमा छन्। बगरमा चर्न गएको बेलामा चिन्जान गर्नु। एक्कासी फेरि घरमुलीको याद आयो। साँच्ची योपालि त घरमुली बा आमालाई छोराले सहर लगे पनि हुने। यो बुढेसकालमा पनि जोतिएकै गर्नु परेको छ। दुःख लागेर आउँछ। प्रिय आफन्तजन, लगभग भन्नु यति नै हो। म मरेको दिन आँसु नबगाउनु। हरेक दसैँमा म स्वर्गद्वारमा तिमीहरूलाई पर्खिरहनेछु। पालो अनुसार खुरु आउनु, बिचमा नअलमलिनु। तिमीहरू बाँचेका सबैलाई मेरो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। उही तिमीहरूको अभागी बोका।